हेलो स्टुडेन्ट्स, यसभन्दा अगाडि हामीले कोअर्डिनेट इन स्पेस को बेसिक फर्मुलाहरू बेसिक कन्सेप्टहरू बुझेका थियौं। अब त्यसलाई कन्टिन्यू गर्छौं र यहाँ अहिले अब बुझ्छौं डाइरेक्सन एंगल अफ अ स्ट्रेट लाइन भन्नाले कस्तो र कन्टिन्यू अगाडि बढ्दै जान्छ। यो कुनै हामीले लियौं एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस। यो हामीले यसभन्दा अगाडि यसको बारेमा पढिसकेका छौं। यो भयो एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस जुन कि म्युचुअली परपेंडिकुलर छ र यहाँ हामीले कुनै एउटा प्वाइन्ट लियौं पी र यो लाइनलाई हामीले यसरी जोइन गर्यौं। ओ र पी दुईटा प्वाइन्ट्सलाई जोइन गरेर यो लाइन हामीले फर्म गर्यौं। अब यहाँनिर यो ओपी लाइनले एक्स एक्सिस सँग जुन एंगल बनाउँछ र त्यस्तै गरी वाई एक्सिस सँग जुन एंगल बनाउँछ र जेड एक्सिस सँग जुन एंगल बनाउँछ यिनीहरूलाई हामीले डाइरेक्सन एंगल्स भन्छौं। एक्स एक्सिस सँग बनाउने एंगल अल्फा, वाई एक्सिस सँग बनाउने एंगल बीटा र जेड एक्सिस सँग बनाउने एंगल गामा। ठीक छ, यहाँनिर यो डाइरेक्सन एंगल्स भन्नुको मतलब यही अल्फा बीटा र गामालाई भन्छ। क्लियर होला कुरा? हामीले सिम्पली कसरी लेख्न सक्छौं? एंगल पीओएक्स जुन पाइरहेछौं अल्फा, एंगल POY beta and angle POZ alpha beta gamma are direction angles of straight line OP. क्लियर? अब यहाँ बुझ्नुपर्ने कुरा के हो कि अल्फा बीटा र गामा जुन छ त्यो एउटा प्लेनमा चाहिँ छैन। क्लियर? त्यसकारण अल्फा प्लस बीटा प्लस गामा को भ्यालु चाहिँ 360 हुन्छ भनेर हामीले बुझ्नु भएन। ओके, यो स्पेसमा छ, यो एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस एकअर्कासँग परपेंडिकुलर छ। यो सिम्पली हामीले यसलाई एउटा रुमको हेल्पले बुझ्न सक्छौं। रुमको एउटा कर्नर भयो अनि यो कर्नरको एकातिर जुन लेन्थ गइराछ त्यो भयो, अर्कोतिरको जुन साइड गइराछ त्यो भयो। यसरी बुझ्नु छ। अनि हामीले स्पेसमा कुनै एउटा प्वाइन्ट फिक्स गर्यौं, त्यो प्वाइन्टलाई यो कर्नर यो कुनादेखि जोइन गर्यौं। त्यो अवस्थामा त्यो लाइनले अलग अलग प्लेनमा एंगल बनाइरहन्छ। त्यसकारण अल्फा प्लस बीटा प्लस गामा यसरी प्लेनमा छ र 360 भयो भनेर हामीले बुझ्नु छैन। मतलब यो तीनटा जोडेर यस्तो कम्प्लिट रोटेसन भइराछ भनेर बुझ्नु भएन। ओके, सो यो हो डाइरेक्सन एंगल्स अफ अ स्ट्रेट लाइन को कन्सेप्ट। यसपछि आउँछ यसमा डाइरेक्सन कोसाइन। डाइरेक्सन कोसाइनलाई सिम्पली म यसरी लेख्छु, DCS अफ अ स्ट्रेट लाइन। अब DCS मतलब डाइरेक्सन कोसाइन अफ स्ट्रेट लाइन भन्नाले के भयो? हामीले यदि अल्फा बीटा र गामा लिन्छौं, जस्तै इफ अल्फा बीटा एन्ड गामा आर डाइरेक्सन एंगल्स, then cos alpha, cos beta and cos gamma are डाइरेक्सन कोसाइन। या कोसाइन बनिरहेछ नि, त्यही कोसाइनबाट cos यहाँ आइपुग्यो। डाइरेक्सन कोसाइन्स अफ स्ट्रेट लाइन, डाइरेक्सन कोसाइन्स अफ द गिवन स्ट्रेट लाइन। क्लियर छ? क्लियर छ। अब यसलाई हामीले अब cos अल्फा, cos बीटा, cos गामा को लागि एउटा नोटेसन युज गर्ने गर्छौं। त्यो के हो? नोट cos अल्फा इज डिनोटेड बाइ L, यो भयो L इक्वल टु cos अल्फा, यो नोटेसन हो। cos बीटा इज डिनोटेड बाइ M, यो भयो cos बीटा, एन्ड cos गामा इज डिनोटेड बाइ N, cos गामा। हामीले यो टर्म्सलाई, यो रिप्रेजेन्टेसनलाई चाहिँ बुझ्न सक्नुपर्छ। यो नोटेसन हो। जसरी हामीले 2D मा m इक्वल टु tan थीटा युज गर्छौं स्लोप को लागि, यहाँ चाहिँ m इक्वल टु cos बीटा, l इक्वल टु cos अल्फा र n इक्वल टु cos गामा युज गर्छौं। क्लियर छ? पक्कै पनि यहाँसम्म क्लियर होला, राम्ररी बुझिहाल्नु है। अब नेक्स्ट प्वाइन्ट मा के बुझ्नु छ? एउटा एकदम मोस्ट इम्पोर्टेन्ट प्वाइन्ट। मोस्ट इम्पोर्टेन्ट प्वाइन्ट के हो? नंबर 1, L स्क्वायर प्लस
m स्क्वायर प्लस n स्क्वायर को भ्यालु जहिले पनि 1 हुन्छ। अब यसलाई हामीले सिम्पली कसरी प्रुभ गर्न सक्छौं? अब सपोज गरौँ कुनै एउटा स्ट्रेट लाइन दिइराछ। सपोज a straight line is given। यहाँनिर कुनै स्ट्रेट लाइन दियो AB। ओके, अब यो स्ट्रेट लाइन को चाहिँ डाइरेक्सन कोसाइन्स LMN। So we can write let direction cosines of straight line AB are L, M and N। Okay, now अब हामीले यो प्रुभिङ सिम्पली ल्याउनको लागि के गर्न सक्छौं? Now let's draw let OP be parallel to AB where P X Y Z is a point। यो कुनै यस्तो point भयो जुन point र O लाई जोइन गर्दाखेरि चाहिँ हामीले के पायौं? यो AB सँग प्यारलल पायौं स्पेसमा, है त? ल यहाँ ध्यान दिनु। अब यो AB को डाइरेक्सन कोसाइन र OP को डाइरेक्सन कोसाइन सेम हुन्छ किनकि प्यारलल भयो। AB ले x एक्सिस सँग जति डिग्री को एंगल बनाउँछ OP ले पनि x एक्सिस सँग त्यति डिग्री कै एंगल बनाउँछ। ठीक छ? यो P लाई हामीले x y z। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो? यदि हामीले P देखि यहाँ M मा यो x एक्सिस मा M परपेंडिकुलर ड्रा गर्यौं भने के हुन जान्छ? यो O देखि M सम्मको जुन यो लेन्थ हो कति हुन जान्छ? x हुन जान्छ। यो OP जुन छ आफ्नो ठाउँमा छदैछ हैन? OP को लेन्थ डिस्टेन्स फर्मुला हामीले निकाल्न सकिहाल्छौं। अब अगेन ड्रा PM perpendicular to OX। So we can say OM is equal to X, where we know OP is equal to, using distance formula, x1 square y1 square z1 square। यो मैले x2 minus x1 whole square भन्न खोजे हो। x1 minus x2 गर्दाखेरि x आइराछ, यहाँ 0 0 0 छ अर्को चाहिँ पोइन्ट हैन। अब यही ट्रायंगलमा हेर्ने यसमा अब यसले x एक्सिस सँग अल्फा बनाउनु पर्ने हुन्छ हैन? यसको अल्फा हो भने यसको पनि अल्फा नै हुन्छ। नाउ we can say cos अल्फा मतलब L हुँदै हो, L equal to cos alpha। cos alpha is equal to base upon hypotenuse। ठीक छ? मतलब हामीले पायौं कि L equal to यो L equal to OM को ठाउँमा हामीले लेख्न सक्छौं x र OP को ठाउँमा हामीले लेख्न सक्छौं कति? x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। ठीक छ? क्लियर छ हैन? यो हामीले एउटा कन्डिसन पायौं। सिमिलरली when अब P बाट हामीले x एक्सिस मा यसै गरी जसरी x एक्सिस मा ड्रा गरेका छौं त्यसैगरी y एक्सिस मा ड्रा गर्छौं। when PN perpendicular to y axis OY and PR perpendicular to OZ are drawn, then अब जसरी यसमा हामीले ड्रा गर्यौं त्यसैगरी x एक्सिस र y एक्सिस मा हामीले ड्रा जब गर्छौं तब के आउँछ? m इक्वल टु, अब m को लागि यो m भनेको स्मल m हो, जसरी यहाँनिर l को लागि x छ, m को लागि हामीले पाउँछौं y by root under x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर and n equal to z by root under x square plus y square plus z square। ओके, यो दुईटा पॉइंट चाहिँ राम्ररी बुझ्नु। जसरी x एक्सिस मा हामीले ड्रा गरेका छौं यो त स्पेसमा छ हैन? यसलाई फिगरलाई कट गरेर हेर्ने हो भने जस्तै यो भयो p आफ्नो ठाउँमा, यो हामीले यसरी ड्रा गर्यौं कसमा? x एक्सिस मा m ड्रा गर्यौं यसरी। यो एउटा केस भयो, एउटा फिगर भयो। त्यसैगरी हामीले y एक्सिस मा ड्रा गर्छौं, p आफ्नो ठाउँमा छदैछ,
अब y एक्सिस उतापट्टि छ, यतापट्टि y यो y एक्सिस हो हैन, हुन त यो स्पेसमा छ नि, यो स्पेसमा छ यो पोइन्ट। अब यो स्पेसमा यतापट्टि कतै छ भने त्यहाँबाट यसमा अब परपेन्डिकुलर ड्रा गर्ने हो भन्नुको मतलब यो y एक्सिस मा त्यस्तै गरी हामीले ड्रा गर्छौं pn, अनि यो के हुन जान्छ बीटा हुन जान्छ हैन, यो अल्फा x एक्सिस सँग बीटा y एक्सिस सँग। यो केसमा यहाँदेखि यहाँसम्म y भयो, जसरी x एक्सिस मा x भयो त्यसैगरी y एक्सिस मा के भयो y भयो। र सेम यही काम हुन्छ कसको लागि z एक्सिस को लागि। र हामीले के पाउँछौं जसरी pr ड्रा गर्छौं z एक्सिस मा, यहाँदेखि o देखि r को भ्यालु z हुन जान्छ र हामीले यो कन्डिसन पाउँछौं। क्लियर, एकदम क्लियर। राम्ररी यसलाई हेर्दै जानु, लेख्दै जानु। नाउ अब हामीले प्रुभ गर्नु छ कि l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर को भ्यालु 1 हुन्छ। अब हेरिहाल्नु ठ्याक्कै 1 भयो कि भएन, यो भयो x स्क्वायर बाइ रुट हट्छ यहाँनिर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर, त्यसैगरी y स्क्वायर बाइ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर, त्यसैगरी z स्क्वायर बाइ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। हामीले लिन्छौं एलसीएम अनि पाउँछौं x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर बाइ x square plus y square plus z square equal to 1. So finally we get L square plus m square plus n square equal to 1. The relation is proved. यो important formula छ, exam मा आउन सक्छ। Prove that L square plus m square plus n square equal to 1. यसैगरी हामीले यसलाई प्रुभ गर्न सक्छौं। ओके, यसलाई राम्ररी एकचोटी बुझिहाल्नु। त्यस फर्मुला पछि हामीले एउटा पोइन्ट के बुझ्न सक्छौं कि इफ कुनै पोइन्ट पाइएको छ, इफ p x y z is any point in space, then direction cosine of OP is कति हुन जान्छ x by length of OP, y by length of OP अनि z by length of OP। यो कसरी आयो, अहिले भर्खर हामीले ट्रायंगलमा जुन फर्मुला डिराइभ गरेका थियौं त्यसै गरी, जसरी हामीले त्यहाँ अब्टेन गरेका थियौं L इक्वल टु अब्टेन गरेका थियौं, कसरी अब्टेन गरेका थियौं यसरी ट्रायंगल बनाएको थियौं, ठीक छ। यो भयो यहाँ p पोइन्ट थियो, यो o थियो, यसको x1 यो x y z, अनि यो यदि x एक्सिस मा ड्रा गर्ने हो मानौ सपोज यहाँनिर m, यो x हुन जान्छ, यो लेन्थ भयो, यो हो अल्फा। हामीले सिम्पली के लेख्न सक्छौं यहाँनिर cos अल्फा इक्वल टु बेस बाइ OP। सो हामीले सिम्पली फर्मुला पायौं L इक्वल टु x बाइ OP। यसबाट के बुझ्न सकिन्छ, यदि कुनै पोइन्ट दिएको छ र भन्छ कि फाइन्ड डाइरेक्सन कोसाइन अफ लाइन जोइनिङ ओरिजिन एन्ड दैट पर्टिकुलर पोइन्ट, अनि हामीले यो फर्मुला डाइरेक्ट युज गर्न सक्छौं। जस्तै सपोज क्वेशन छ फाइन्ड डाइरेक्सन कोसाइन अफ OP if p 1 2 -3 is the given point। यो एउटा क्वेशन हो। अब यसलाई हामीले कसरी बनाउँछौं, सबैभन्दा पहिले के गर्छौं OP को लेन्थ निकाल्छौं बाइ युजिङ डिस्टेन्स फर्मुला 1 स्क्वायर 2 स्क्वायर अनि -3 को स्क्वायर रुट अन्डर 14 भयो। Therefore direction cosine of the line OP are L M N इक्वल टू, अब L भन्नाले x by x कोअर्डिनेट कति छ 1 by रुट अन्डर 14, त्यसपछि m 2 by रुट अन्डर 14 अनि -3 by रुट अन्डर 14। Hope you understood. Have a look. Copy it down.
हो त्यसपछि त्यो एउटा नोट थियो। अब अर्को पोइन्टमा हामीले लेख्छौं डाइरेक्सन एंगल्स अफ एक्स एक्सिस। अब एक्स एक्सिसले एक्स एक्सिससँग कति डिग्रीको एंगल बनाउँछ 0 डिग्री, वाई एक्सिससँग कति डिग्रीको 90 डिग्रीको पाई/2 अनि जेड एक्सिससँग 90 डिग्रीको पाई/2। ठीक छ। एन्ड डाइरेक्सन कोसाइन अफ एक्स एक्सिस कति हुन जान्छ cos 0 डिग्री, cos 90 डिग्री, cos 90 डिग्री। ठीक छ। यसै गरी हामीले डाइरेक्सन एंगल्स अफ वाई एक्सिसले वाई एक्सिससँग 0 डिग्री बनाउँछ, एक्स र जेड एक्सिससँग 90 डिग्री। एन्ड डाइरेक्सन कोसाइन अफ वाई एक्सिस कति हुन पुग्यो यहाँ 0, यहाँ 1, यहाँ 0। त्यसैगरी जेड एक्सिस को के हुन जान्छ जेड एक्सिसले एक्स एक्सिससँग 90 डिग्री, वाई एक्सिससँग 90 डिग्री र आफूसँग 0 डिग्री। अनि कोसाइन कति भयो त्यसो भयो कोसाइन यहाँनिर cos 90 डिग्री, cos 90 डिग्री, cos 0 डिग्री। यसरी हामीले यो एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस को डाइरेक्सन एंगल्स र डाइरेक्सन कोसाइन्सलाई बुझ्न सक्छौं। डाइरेक्सन कोसाइन अफ लाइन जोइनिङ गिवन टू पोइन्ट्स। अब दुईवटा पोइन्ट्स ए र बी दिएको छ भने यसको डाइरेक्सन कोसाइन्स कसरी निकाल्ने, त्यसको लागि यो ए र बी आफ्नो ठाउँमा छँदैछ, यो एक्स एक्सिस, यो जेड एक्सिस, यो वाई एक्सिस। अब यसले एक्स एक्सिससँग कुनै एंगल बनाइरा हुन्छ हैन, थीटा अल्फा, हामी अल्फा लेख्छौं हैन, अल्फा यो छँदैछ आफ्नो ठाउँमा। अब यसको डाइरेक्सन कोसाइन निकाल्नको लागि लेट्स ड्र AM perpendicular to x axis and let's draw BN perpendicular to x axis। क्लियर छ। अब यहाँदेखि यहाँसम्मको लेन्थ कति भयो त x2 minus x1, किनकि यहाँ x1 y1 z1 छ, यहाँ x2 y2 z2 छ। सो यहाँ O देखि लिएर N सम्म x2, O देखि M सम्म x1, सो x2 minus x1 यो बिचवाला भ्यालु भयो MN को लेन्थ। अब यहाँ लेट्स ड्र P यसरी, यो x2 minus x1 हो भने यो AP पनि कति भयो त x2 minus x1। त्यसैगरी BP कति हुन्छ, यहाँ AM y1 भयो, BN y2 भयो, सो हामीले यहाँ पायौं y2 minus y1। ठीक छ। अहिले फिलहाल यसको काम त्यति छैन केही पनि। अब यो अल्फा हो भने यो पनि कति हुन्छ अल्फा नै हुन्छ हो नि। अब अहिले हामीलाई यो y2 minus y1 चाहिएको छैन, पछि चाहिन्छ, अहिले राखौं यतिकै यहाँसम्म नो प्रब्लम। अब यसलाई सिम्पली म्याथमेटिकली डिस्क्राइब गर्नु छ, लेट A x1 y1 z1 and B x2 y2 z2 be 2 points where the direction angles of AB are alpha, beta and gamma। ठीक छ। Now let draw AM perpendicular to x axis, BN perpendicular to x axis and AP perpendicular to BN। Now we get angle BAP equal to alpha। अब यसमा हेर्नु ध्यान दिएर, in triangle ABP डिस्क्राइब गरिसकेपछि फिगरलाई हामीले लेख्न सक्छौं। अब cos alpha is equal to base मतलब AP by hypotenuse AB। ठीक छ। यो कति भयो यो L भयो, अनि यो AP कति भयो AP भयो x2 minus x1 by, अनि यो कति भयो त डिस्टेन्स फर्मुला यहाँनिर अब लाग्छ हैन, x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square। ठीक छ। हामीले सिम्पली पाइहाल्यौं यो एउटा फर्मुला। क्लियर छ। सिमिलरली
Similarly, when perpendicular are drawn from A and B on y axis and z axis, यही काम यतातिर अब यो एक्सिसमा रिपिट हुन्छ, यही कन्स्ट्रक्सन यही ज्योमेट्री y एक्सिसमा पनि रिपिट हुन्छ र हामीले यही रिलेसन पाउँछौं तर x को ठाउँमा अब y आइपुग्छ। So similarly we can write m equal to y2 minus y1 by ab, simply मैं ab लेखिरहेको छु, ab को मतलब यति हुँदै हो, and n equal to z2 minus z1 by ab. So this is one of the important formula. यदि दुईवटा पोइन्ट्स दिएको छ भने त्यो दुईटै पोइन्ट्स जोइन गर्ने स्ट्रेट लाइन को डाइरेक्सन कोसाइन कसरी निकाल्ने त्यसको लागि हामीले यो फर्मुला पढ्यौं। अब यसको एउटा सानो एप्लिकेसन हेरौँ। सपोज एउटा क्वेशन सोधिरहेछ, फाइन्ड डाइरेक्सन कोसाइन अफ लाइन जोइनिङ, लेट्स से P 1 2 3 and Q 3 4 minus 1। अब यसलाई कसरी बनाउने, त्यस हामीले भर्खर एउटा फर्मुला पढ्यौं, त्यसको हेल्पले हामीले यसलाई डिल गर्न सक्छौं। सो हाउ डु वी स्टार्ट? अब जुन छ फर्स्ट पॉइंट, लेट P 1 2 3 equal to given first point, it's like x1 y1 z1, यो नोटेसन हामीले राख्यौं, and Q the second point कति छ यहाँ 3 4 minus 1, यसलाई x2 y2 and z2। Therefore let's find out the length of PQ। length of PQ distance formula सबलाई थाहा छ, x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square। हामीले कति पायौं? हामीले पायौं 2 को स्क्वायर फेरि 2 को स्क्वायर अनि यहाँ 4 को स्क्वायर, हैन 16 भन्नाले 24, 2 दुना 4 अनि इन्टु 6, ठीक छ, 6 चौका 24 हुन्छ। अब यहाँ चेक गरिहाल्नु क्याल्कुलेसन, 3 minus 1 छ अनि फेरि 4 minus 2 छ, minus 1 minus 3 minus 4 को स्क्वायर 16। अब now L equal to के हुन्छ x2 minus x1 by PQ। हामीले यहाँ प्लस माइनस राख्न सक्छौं अनि स्क्वायर रुट छ प्लस माइनस, किनकि प्लस र माइनस दुईटै आउँछ, दुईतिर लाइन छ, PQ र QP पनि त हुन सक्छ हैन, त्यो हिसाबले यहाँ हेरिन्छ। जस्तो PQ छ QP लेख्ने हो भने यो साइन यताबाट उता जान्छ भन्नाले x2 minus x1 को ठाउँमा x1 minus x2 गर्दाखेरि अर्कै साइन आउँछ। हामीले यसरी लेख्न सक्छौं, प्लस माइनस दिएर पनि यो अहिले चाहिँ भ्यालु राखौं, x2 minus x1 राख्दाखेरि कति आयो, x2 minus x1 यही हो, कति हो यो 2 by 2 root under 6, 1 by root under 6, m y2 minus y1 by PQ। So y2 minus y1 again 2 by 2 root under 6, we get 1 by root under 6, and z2 minus z1 by PQ, यो कति भयो -4 by 2 root under 6 minus 2 by root under 6। यो भयो डाइरेक्सन कोसाइन अफ द लाइन जोइनिङ P and Q। यसलाई सिम्पली चेक गर्न सकिन्छ, तीनटैको स्क्वायरलाई जोड्दाखेरि 1 आउनु पर्यो। ल हेर्नु त 1 स्क्वायर minus 2 को स्क्वायर, 2 2 जा 4 plus 1 plus 1 6 root under 6 को स्क्वायर 6, 6 by 6 cancel भएर 1 आयो, हैन। Hope you understood. Have a look. एउटा नयाँ टर्म डाइरेक्सन रेशियोज, हामीले डाइरेक्सन कोसाइन पढ्यौं, डाइरेक्सन एंगल्स पढ्यौं, यो डाइरेक्सन रेशियो। डाइरेक्सन रेशियोज भन्नाले के हुन्छ, कुनै पनि तीनवटा नम्बर जुन डाइरेक्सन कोसाइन सँग प्रोपोर्शनल हुन्छ। If L, M, N are direction cosine and L by A equal to M by A equal to N by A by B equal to C,
then A, B and C are known as direction ratios of the straight line. ठीक छ, where डाइरेक्सन रेशियोज यो एबीसी को हेल्पले हामीले एलएमएन को भ्यालु निकाल्न सक्छौं। L is equal to A by root under A square plus B square plus C square, M equal to B by root under A square plus B square plus C square, and N equal to C by root under A square plus B square plus C square। यो कसरी आयो यसलाई हामीले सिम्पली प्रुभ गर्न सक्छौं रेशियो एन्ड प्रोपोर्सन को मेथडले इक्वल टु के राखेर हामीले एलएमएन को भ्यालु निकाल्न सक्छौं। यसको सिम्पल प्रुफ हेरिहाल्नु कसरी भयो यो। लेट्स से L by A equal to M by B is equal to N by C equal to K, and it gives us L equal to AK, M equal to BK, and N equal to CK. We know that L square plus M square plus N square equal to 1। इसको मतलब के भयो A square plus B square plus C square अनि कमन आइहाल्यो K square equal to 1 हैन। अनि हामीले K को भ्यालु के पायो 1 by root under, यहाँ प्लस माइनस यहाँ पनि राख्न सकिन्छ A square plus B square plus C square। यसलाई फेरि यहाँ ब्याक यहाँ राख्ने हो भने A by K को भ्यालु यति आइपुग्यो। यसरी हामीले यो फर्मुलालाई डिराइभ गर्न सक्छौं। यहाँनिर यो एलएमएन सँग जुन तीनटा भ्यालुज नम्बर्सहरु प्रोपोर्शनल हुन्छन् तिनीहरुलाई नै डाइरेक्सन रेशियोज भनिन्छ। क्लियर छ? क्लियर छ। अब यसमा एउटा दुईटा प्वाइन्ट के बुझ्नु छ नोट के बुझ्नु छ। वी नो दैट L is equal to x2 minus x1 by AB। A र B मानौ दुईटा प्वाइन्ट्स हो भने हैन, अनि M equal to y2 minus y1 by AB and N equal to z2 minus z1 by AB। यसबाट हामीले AB को भ्यालु कति पाउन सक्छौं यो पाउँछौं, अनि 1 by B को भ्यालु कति पाउँछौं यति। इट गिव्स अस L by x2 minus x1, M by y2 minus y1, N by z2 minus z1। यसबाट के बुझिन्छ therefore direction ratios of line joining or join of 2 points x1 y1 z1 and x2 y2 z2 are कति भयो त डाइरेक्सन रेशियोज कति भयो डाइरेक्सन रेशियोज भन्नाले यही न हो यो तीनटा x2 minus x1 y2 minus y1 z2 minus z1। सो यो तीनटा पोइन्ट्स जुन आइरहेछ अब आफ्टर द डिफरेन्स तिनीहरु के भइदियो लाइन जोइनिङ गिवन 2 पोइन्ट्स को डाइरेक्सन रेशियोज। यो तीनटा जुन भ्यालु आइरहेछ त्यो नम्बरहरु छ। ओके, सो होप यु हेभ अन्डरस्टुड। अब यसैमा डाइरेक्सन रेशियोज वा डाइरेक्सन एंगल्स निकाल्न भन्छ दुईटा पोइन्ट्स दिएको छ भने हामीले यही फर्मुलाको हेल्पले प्रब्लमलाई डिल गर्न सक्छौं। क्लियर छ? एकचोटी राम्ररी बुझिहाल्नु, यसपछि हामी अर्को क्वेशन डिल गर्छौं। लेट्स सल्भ दिस प्रब्लम। फाइन्ड डाइरेक्सन एंगल्स। डाइरेक्सन एंगल्स भन्दा पनि डाइरेक्सन कोसाइन गरौँ। डाइरेक्सन कोसाइन अफ लाइन जोइनिङ दिस टु पोइन्ट्स। यसको लागि सबैभन्दा पहिले हामीले PQ को लेन्थ निकाल्न सक्छौं। PQ को लेन्थ के हुन्छ x2 minus x1। यो त भर्खर हामीले बनाइसक्यौ। डाइरेक्सन रेशियोज निकाल्नु छ। डाइरेक्सन रेशियोज निकाल्न खोजेँ मैले है। डाइरेक्सन रेशियोज निकाल्नु छ। फाइन्ड डाइरेक्सन रेशियोज अफ लाइन जोइनिङ गिवन 2 पोइन्ट्स। डाइरेक्सन रेशियोज को बारेमा हामीले भर्खर पढ्यौं। एउटा एकदम सिम्पल फर्मुला अच्छा के थियो त्यो डाइरेक्सन
ratios of PQ. Simply use formula x2 minus x1, comma, y2 minus y1, comma, z2 minus z. अब 3 minus 1, 2, 4 minus 2, 2, 5 minus 3, 2. सक्यो। अब यसमा डाइरेक्सन रेशियोज भन्यो भने के गर्ने? अब यिनीहरूलाई म्याग्निट्युडले डिभाइड गर्ने, PQ को लेन्थले डिभाइड। ठीक छ? पक्कै पनि यो बुझिसक्यो होला। नाउ लेट्स अन्डरस्ट्यान्ड one important formula. एउटा फर्मुला हामीले पढ्नु छ to find angle between, एकदम important formula हो, derive formula to find angle between straight lines with direction cosines L1, M1, N1 and L2, M2, N2. यो भयो फर्मुला को डेरिवेशन को लागि हाम्रो अब प्रोसेस। यो त मेन हेडिङ भयो, टाइटल भयो, हेडिङ भयो। अब डिराइभ कसरी गर्ने त? यसको लागि हामीले के गर्न सक्छौं? यो L1, M1, N1, L2, M2, N2 के हो? दुईवटा लाइन्स छ, दुईटा लाइन्स को डाइरेक्सन कोसाइन। अब L1, M1, N1 र L2, M2, N2 को टर्म्स में हामीले डिटरमाइन गर्नु छ फर्मुला जसबाट हामीले एंगल निकाल्न सक्छौं। त्यसको लागि अब सपोज यहाँ दुईवटा लाइन छ, जुन दिएको लाइन दुईटा लाइन हो, आफ्नो आफ्नो ठाउँमा लाइन छ। यो दुईटा लाइन्स को बीचको एंगल हामीले निकाल्नु छ। यसको डाइरेक्सन रेशियोज L1, M1, N1 र यसको डाइरेक्सन रेशियोज L2, M2, N2। अब यो सँग प्यारलल मैले यहाँ निर एउटा लाइन ताने। ठीक छ? लेट्स से यो A हो अनि लेट्स से यो B हो। यो OA लाइन फर्स्ट लाइन सँग प्यारलल छ र OB लाइन सेकेन्ड लाइन सँग प्यारलल छ, जसले गर्दा के भयो? यो दुईवटा गिवन लाइन्स को बीचको एंगल र OA र OB को बीचको एंगल सेम भयो, थीटा। अब यो A र B लाई हामीले कन्सिडर गर्न सक्छौं दुईवटा पॉइंट्स x1, y1, z1 अनि यहाँ x2, y2, z2 यसरी। So let's start. Let A x1, y1, z1 and B x2, y2, z2 be 2 points where OA is parallel to given first line। of first line कति हो थाहा छैन, ल यसको नाम PQ राखौं, यसको नाम RS राखौं। parallel to PQ and OB parallel to RS where direction cosine of PQ equal to कति? L1, M1, N1 and direction cosine of RS given in the question L2, M2, N2। ठीक छ? यहाँसम्म ठिक छ। अब AB को हिसाब किताब हामीले मिलाउनु छ। AB को हिसाब किताब मिलाउनु छ, यसको लागि के गर्नु पर्ला? पहिला AB को बीचको डिस्टेन्स निकालौं। ठीक छ? अब यो AB को बीचको डिस्टेन्स निकालौं फर्मुलाले। अब यो OA र OB को पनि डाइरेक्सन कोसाइन्स निकालौं। त्यसको लागि हामीले के गर्न सक्छौं? नाउ डाइरेक्सन रेशियोज अफ डाइरेक्सन रेशियोज त सधैं छ यहाँनिर, डाइरेक्सन कोसाइन चाहियो हामीलाई। डाइरेक्सन कोसाइन को फर्मुला हामीले पढेकै छौं। यहाँनिर हामीले यो डाइरेक्सन कोसाइन को फर्मुला के पढेका छौं? डिवाइड गर्नु छ हैन? केले? यो OA जुन हो, यहाँ त्यो OA, यो OA जुन छ नि हामीले पढेछौं अघि भर्खर, L इक्वल टु x बाई लेन्थ भनेर यस्तो OA यस्तो टाइपको पढेका थियौं। यही फर्मुलाको हेल्प लिनु छ, जसले गर्दा x इक्वल टु यो आउन जान्छ। हामीले नाउ x1 इक्वल टु L1 OA लेख्न सक्छौं। L1 किन लेख्न सक्छौं?
direction cosine of PQ and direction cosine of OA must be same because they are parallel. हैन त्यसकारण x1 equal to L1 OA भयो अनि y1 equal to M1 OA, Z1 equal to N1 OA and x2 equal to L2 OB, y2 equal to M2 OB, Z2 equal to N2 OB. यसरी हामीले भ्यालुज निकाल्यौं। भ्यालुजहरु कहाँबाट आयो? हामीले अघि जुन डिराइभ गरिसकेका छौं फर्मुला त्यसैको हेल्पले यो सबै आइपुग्यो। अब यो दुईटाको बीचको एंगल कति हो? थीटा हो। AB को भ्यालु पनि त चाहिन्छ। सो AB स्क्वायर कति हुन जान्छ? AB स्क्वायर विल बी x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square। किन चाहिन्छ? यसको युज हुन्छ यो थीटा को भ्यालु निकाल्न। यहाँसम्म राम्ररी पहिला बुझिहाल्नु एक एक पॉइंट। अब let theta be angle between the lines. So angle AOB will also be theta parallel to OA first line सँग OB second line सँग हैन त्यसकारण थीटा यो बीचको एंगल तिनीहरुको बीचको एंगल सेम हुन्छ। अब we know that हामीले कोसाइन ल एउटा पढ्या छौं पहिले। कोसाइन ल मा हामीले के पढ्या छौं कि AB स्क्वायर इज इक्वल टु OA स्क्वायर प्लस OB स्क्वायर माइनस 2 OA into OB into cos theta using cosine law in triangle OAB। यो OAB triangle मा हामीले cosine law पढ्यौं। क्लास 11 को ट्रिग्नोमेट्री मा यो हामीले पढिसकेका छौं। त्यसैलाई युज गर्दैछौं। अब यसको ठाउँमा सिम्पली हामीले भ्यालुज राख्नु छ। AB स्क्वायर जति छ त्यति राख्नु छ। x2 minus x1 whole square त्यस्तै गरी y2 minus y1 whole square यसमा सबै भ्यालुजहरु राख्नु छ। त्यसरी हामीले भ्यालु राख्यौं। x को AB को यो OA OB OA OB एज इट इज हामीले राख्यौं। यसको अनि cos थीटा निकाल्नु नै छ। यसको ब्र्याकेट हटाउने हो भने a - b होल स्क्वायर यति आउँछ। अब यति आइसकेपछि अब ध्यान दिनुपर्ने कुरा के हो कि x1 स्क्वायर अनि y1 स्क्वायर अनि z1 स्क्वायर मिलेर OA स्क्वायर हुन्छ पक्कै पनि। त्यसैगरी x2 स्क्वायर y2 स्क्वायर र z2 स्क्वायर मिलेर OB स्क्वायर हुन्छ। बाँकीमा हामीले -2 जब कमन लिन्छौं हामीले पाउँछौं x1 x2 प्लस y1 y2 प्लस z1 z2 is equal to OA square plus OB square minus 2 OA OB cos theta। So hope you all are getting। अब यहाँनिर हामीले के क्यान्सल गर्न पायौं? OA स्क्वायर OB स्क्वायर यो दुईटै साइडबाट क्यान्सल भयो। -2 पनि क्यान्सल भयो। अब हामीले कति पायौं त? अब x2 यो इनरको जुन भ्यालु छ त्यो भ्यालुलाई राख्नु छ। राखिसकेपछि के हुन्छ त्यो स्टेप हेर्नु। -2 क्यान्सल x1 र x2 को भ्यालु। x1 को भ्यालु कति छ? L1 OA and x2 को भ्यालु L2 OB। So it will be L1 L2 OA into OB। त्यसै गरी प्लस M1 M2 OA into OB plus N1 N2 OA into OB is equal to OA into OB cos theta। क्लियर छ? हामीले जुन भ्यालु यहाँ obtain गरेका छौं माथि त्यसलाई राख्या मात्र हैन। अब OA OB कमन आउँछ, दुईटै साइडबाट क्यान्सल आउँछ। क्यान्सल भइसकेपछि cos theta equal to कति आइपुग्यो? L1 L2 plus M1 M2 plus N1 N2।
यो भयो एउटा फर्मुला जसको हेल्पले एंगल बिट्विन टू स्ट्रेट लाइन्स whose डाइरेक्सन कोसाइन्स आर गिवन डिटरमाइन गर्न सक्छ। क्लियर त? अब यसैमा हामीले के पाउन सक्छौं? यदि परपेंडिकुलर लाइन्स छ भने के हुन्छ? cos थीटा यो 0 हुन जान्छ हैन? परपेंडिकुलर लाइन छ भने के हुन जान्छ? नंबर 1, इफ वी गेट L1 L2 plus M1 M2 plus N1 N2 equal to 0, then lines will be perpendicular lines। अर्को यसमा हामीले पाउँछौं L1 by L2 equal to M1 by M2 equal to N1 by N2, then the lines are parallel lines। किनकि यदि प्यारलल छ भने करेस्पोन्डिङ रेशियो जुन छ डाइरेक्सन कोसाइनको त्यो सेम हुनुपर्छ। यसलाई पनि डिराइभ गर्न सकिन्छ, यो इक्वल टु 0 राखिकन त्यहाँ कन्डिसन राखेर एउटा स्ट्रेट भइ नै हाल्यो। त यो दुईवटा प्वाइन्ट हामीले एकदम राम्ररी याद राख्नु पर्यो, जसको हेल्पले प्रब्लमहरुलाई डिल गरिन्छ। अब हामी यसपछि एक्सरसाइजहरु सल्भ गर्छौं। अझै एउटा प्वाइन्ट बुझिहाल्नु। अब यदि L1 M1 N1 मा दिएर डाइरेक्सन रेशियोज दिएको हुन्छ, इफ डाइरेक्सन रेशियोज आर नोन भने हामीले डाइरेक्ट एंगल कसरी निकाल्न सक्छौं? cos थीटा इक्वल टु यो L1 L2 M1 M2 र N1 N2 को भ्यालु खाली राख्ने इन टर्म्स अफ ABC। सो हामीले पाउँछौं A1 A2 प्लस B1 B2 प्लस C1 C2 बाई रूट अंडर यो A वाला को स्क्वायर A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इनटू अनि सेकेंड A2 स्क्वायर B2 स्क्वायर C2 स्क्वायर। ठीक छ? वेयर यहाँ पनि A1 A2 प्लस B1 B2 प्लस C1 C2 इक्वल टु 0 भएमा हामीले पाउँछौं परपेंडिकुलर लाइन्स। यो भेक्टर जस्तै हो, भेक्टरमा पनि यस्तै टाइपको फर्मुला हुन्छ। अनि त्यसपछि इफ वी गेट A1 by A2 B1 by B2 C1 by C2, then we get parallel lines। So remember these points। Now you can solve the problems of exercise। यही फर्मुलाहरु हामीले जान्नु थियो हैन? अब एउटा बनाइहालौं क्वेशन। एउटा क्वेशन म लिँदै छु। सपोज दुईवटा लाइन छ जसको जोइनिङ दिइराछ 1 2 3 अनि यहाँ Q 4 5 6 यो PQ अनि त्यसैगरी R दिएको छ -1 5 0 अनि S दिएको छ 2 -1 5 अनि भन्दै छ फाइन्ड एंगल बिट्विन के PQ एंड RS। अब यसलाई कसरी बनाउने? हामीले अहिलेसम्म जे पढ्यौं त्यसको हेल्पले कसरी बनाउने? पहिला PQ को लागि हेर्नुस्। फर PQ जस्ट PQ को लागि यहाँ चाहियो डाइरेक्सन रेशियोज आर। यसरी लेख्नु फर PQ डाइरेक्सन रेशियोज आर। फर्मुला हामीलाई थाहा छ x2 - x1 कमा y2 - y1 z2 - z1 हैन? यो के हुन जान्छ? यो हुन जान्छ A1 B1 C1 इक्वल टु 4 - 1 3 5 - 2 3 6 - 3 3। त्यसैगरी फर RS डाइरेक्सन रेशियोज आर A2 B2 C2 डाइरेक्ट बनाइहालौं। 2 - 1 माइनस 3 हुन जान्छ। त्यसैगरी -1 - 5 -6 5 - 0 5। क्लियर छ? यो A1 B1 C1 A2 B2 C2 को भ्यालु हो। लेट थीटा बी एंगल बिट्विन the lines RS and PQ।
RS and PQ. Therefore, cos theta will be now A1 A2 plus B1 B2 plus C1 C2 by root under फर्स्ट वाला को हमने सिग्मा A1 स्क्वायर लिखना सक्छौं, शॉर्ट फॉर्म हो सिग्मा A2 स्क्वायर। यो लेख्नु मतलब A1 B1 अनि C1 सबै यसैमा छ। अब A1 A2 सिम्पली मल्टिप्लाई 3 into 3 9 minus 3 6 का 18 5 3 जा 15 क्लियर छ। यो A1 A2 B1 B2 C1 C2 हामीले गर्यौं हैन। अब यसको पाली 3 3 जा 9 plus 9 plus 9 into फेरि अब यहाँ 9 plus 36 plus 25 क्याल्कुलेटर युज गर्नु छ, जे आउँछ त्यो हुन्छ यसको आन्सर। अब यसपछिको नेक्स्ट पार्टमा म एक्सरसाइजको सबै सोलुसन लिएर आउने छु। यो थ्योरेटिकल कन्सेप्ट र त्योसँग रिलेटेड एक्जाम्पल्सहरुलाई राम्ररी बुझ्नु अनि अगाडि बढ्नु। Have a nice time. See you. Bye bye.